ओके, हेलो एन्ड वेलकम अल। आज हामी फेरि साइन्टिफिक कम्प्युटिङ भन्ने प्लेलिस्टमा नेक्स्ट भिडियो लर्न गर्न जाँदैछौँ। त्यसमा हामीले के सिक्छौँ भने कम्पोजिट ट्रेपेजोइडल रुलबाट हामीले कसरी न्युमेरिकल इन्टिग्रेसन गर्ने भनेर सिक्नेछौँ। सो यसको हाम्रो मेथड्स हुन्छ। जस्तो यो हाम्रो जहिले पनि डिफाइनाइट इन्टिग्रेसनलाई एप्रोक्सिमेसन गर्नुपर्दा हाम्रो के हुन्छ इन्टिग्रेसन फ्रम ए टु बी एफएफएक्स डिएक्स हुने भयो इजिकल टु अब यसमा हाम्रो कम्पोजिट ट्रेपेजोइडल रुलमा के हुन्छ एच बाई टू एफएफए भनेको हाम्रो ए भनेको लोवर लिमिट अनि टु टाइम्स एफएफ वान एच एफएफ टू एच एफएफ थ्री एच हुँदै हुँदै एफएफ ए प्लस एन माइनस वान एन माइनस वान एच हुन्छ यहाँ मिस्टेक भएको रहेछ यो हाम्रो एच एच हुनु पऱ्यो प्लस एफएफ बी भनेको हाम्रो अप्पर लिमिट भयो। सो ट्रेपेजोइडल रुलमा यो डिफ्रेन्ट ट्रेपेजियमहरू बन्छ त्यसैको एरियालाई सम गर्ने हो। अब यसको लागि हामीले यो फर्मुलालाई नै हामीले कुनै पनि प्रोग्रामिङमा इम्प्लिमेन्टेसन गर्छौँ। सो अब हाम्रो इक्जाम्पल यो गिभन इक्जाम्पललाई हामीले प्रोग्रामिङ गरेर हेर्नेछौँ जसमा हाम्रो नम्बर पार्टिसन 10 हुनेछ। हाम्रो यो गिभन फङ्सन 1/1 प्लस एक्स छ अनि लिमिट फ्रम लोवर लिमिट 0 छ अप्पर लिमिट 1 छ। सो अब हामी यसलाई प्रोग्रामिङ गरेर इम्प्लिमेन्टेसन गर्नेछौँ। ओके, म अब अहिले पाइथन प्रोग्राम ल्याङ्ग्वेजमा आएको छु। सो मैले यो गुगलको ल्याब युज गरेको छु, यो फ्री हुन्छ। अब हामीले कम्पोजिट ट्रेपेजोइडल रुल युज गरेर हामीले यो इन्टिग्रेसनलाई एप्रोक्सिमेसन गर्नु पर्नेछ अथवा न्युमेरिकल सल्युसन निकाल्नु पर्नेछ। हामीले यो न्युमेरिकल इन्टिग्रेसनको ट्रेपेजोइडल रुल हामीले एउटा इक्जाम्पल प्रिभियस भिडियोमा गरेको थियौँ। त्यसको भिडियो मैले लिङ्कमा डिस्क्रिप्सनमा राखिदिनेछु। ओके, म अब अहिले पाइथनमा आएको छु, यो जुपिटर नोटबुक। अब हामीले कम्पोजिट ट्रेपेजोइडल रुल लगाएर यो इन्टिग्रेसनलाई एप्रोक्सिमेसन गर्नु छ। नम्बर अफ पार्टिसन भनेको एन इजिकल टु 10 छ। सो अब हामीले के गरौँ भन्दा इम्पोर्ट म्याथ म्याथको लागि फङ्सन डिफाइन गरौँ ल्याम्डा एक्स कोलन दिएर हाम्रो के हुन्छ 1 प्लस एक्स हाम्रो गिभन फङ्सन भयो। अनि इक्वेसनमा फङ्सन त्यो खालको छ ए इजिकल टु हाम्रो 0 हुने भयो, बी इजिकल टु 1 हुने भयो अनि एन इजिकल टु 10 छ अनि एच इजिकल टु हाम्रो के भएर बी माइनस ए बाई 2 भएर क्यालकुलेट हुन्छ। अनि अब हामीलाई के गर्नु छ भन्दा फर्मुला लगाउनु छ, यो फर्मुला। अब यसमा के छ एच बाई 2 छ, एफएफए र एफएफबी हाम्रो आइहाल्छ। मेन हामीले क्यालकुलेट गर्यो भनेको 2 टाइम्स यो समेसन हो, यसलाई हामीले इम्प्लिमेन्टेसन गर्नु छ। सो त्यसको लागि के गर्ने भन्दा हाम्रो एस इजिकल टु 0 इनिसियलाइजेसन सम। जहिले पनि प्रोग्राममा केही कुरालाई स्टोर गर्नु केही कुरा लेख्नुभन्दा पहिला 0 राख्नुपर्छ। अनि हाम्रो फर इन आरएनजी रेन्ज एन प्रिन्ट। अब पाइथनमा के हुन्छ भन्दा हामीलाई फर्मुलामा चाहिएको छ फर आई इजिकल टु 1 2 हुँदै हामीलाई एन माइनस 1 चाहिएको छ। सो पाइथनमा अलरेडी हामीलाई के दिन्छ भन्दा यो रेन्ज फङ्सनले एन माइनस 1 भ्यालु दिन्छ। फर इक्जाम्पल फर आई इन आरएनजी रेन्ज भने हामीले प्रिन्ट आई गऱ्यो भने हाम्रो 1 2 3 4 मात्र आउँछ। सो हाम्रो एन माइनस 1 भ्यालु दिँदो रहेछ, त्यही भएर हामीले डाइरेक्ट 1 to n गरे भइहाल्यो। अनि हाम्रो के आउँछ भन्दा एस इजिकल टु के हुन्छ
अथवा हामीले xi गरौँ 1s 2s लाई xi इज इक्वल टु के हुन्छ a प्लस f a प्लस I मल्टिप्लाइड बाई h h हुन्छ यो अब I 1 भयो भने के हुने भयो 0 प्लस 1 1 त्यो लुपबाट आउने भयो I को भ्यालु 1 देखि n माइनस 1 सम्म त्यसपछि हामीले लुपलाई अपडेट गरिराख्नुपर्छ भनेको अब हाम्रो के छ भन्दा s इज इक्वल टु s प्लस 2 टाइम्स ff xi गर्नु पर्यो किन 2 टाइम्स भन्दा हाम्रो यहाँ फर्मुलामा छ यो यहाँ हाम्रो 2 टाइम्स अनि हाम्रो xi भनेको यो भयो अनि हाम्रो त्यसको फंक्सनल भ्यालु गर्नु छ n माइनस 1 सम्म सो हामीले यसरी लेख्नु परेको हो अनि हामीले अब के गर्नु पर्यो त्यसपछि हाम्रो लुप सकिएपछि इन्टिग्रेसनको फर्मुला लगाउनु पर्यो I इज इक्वल टु h बाई 2 मल्टिप्लाइड बाई FFA अनि प्लस S हाम्रो x h आयो प्लस FFB आयो अनि हाम्रो प्रिन्ट PRINT प्रिन्ट x फंक्सन इज भनेर गिभन दि राउन्ड फंक्सनमा I, 4 गर्यो भने हाम्रो 4 डेसिमल प्लेससम्म राउन्ड अप भएर आउँछ अब यसलाई रन गरौँ के आउँछ यसरी हाम्रो एप्रोक्सिमेसन भ्यालु क्याल्कुलेट भएर आएको छ बाई युजिङ कम्पोजिट ट्रेपेजोइडल रुल ओके थ्याङ्क यू फर वाचिङ